हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरम् हरिभक्तिनिष्ठम् नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं नीलातुङ्गस्तनगिरितटे श्रुतमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। कर्कटे पूर्वफाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। आज मड़ई गणना वनु निके गरवेल आजुल भगवंत गडारते रेवजम पोल में कृतो पाजी अंदरडे परपनावन कयल। आज पोल में इंद्रिय बल मेरे पोल निंदो ताजा दे सार मत समझे पोल बाज बोल न पे दिटाय नांगल मारज निराट महिजन देलोरिंबा वाय माये दे मंद्र वण मंद्र मंदनै तुय पेरुंदे बने तुरे बने आयर गुलतने तोन बिडबले कयल ताय कुडल विदकम शेद नाम दरनै तुयो माय वंदनाम तुमल अर्थवित्तो विदु वाई नार पाड़ी मृत्युनाल सिंधिक्का पोयपि जयम पोहु तगमान निंदनम तेन तुषाम शेप्पेलो रिंबा वाय। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। ये जो धनुर्मास को चौथो दिन आज पांचौं दिन हिजो को आज को 2 दिन को गाथालाई यसो अनुसन्धान गरियो केवल पाठ मात्रै। अनन्तकोटि ब्रह्माण्ड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वन्दनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत वृन्दहरू भक्तिमती आमाहरू समस्त सज्जन वृन्दहरू हामीहरू अस्ति सप्तम स्कन्धको 8औं अध्यायको ऋषि महर्षिहरू गन्धर्व विद्याधरहरू ब्रह्मरुद्रादि देवताहरू मनुहरू प्रजापतिहरू
सबैले भगवानको प्रार्थना गरिबक्स्यो। त्यो हामीहरूले सुन्यौं। पितामह ब्रह्माजीले भनिबक्स्यो 41औं श्लोक सप्तम स्कन्धको 8औं अध्यायमा, श्री रुद्र उवाच कोपकाल युगान्तस्ते हतोयम असुरल्पका। कोपकाल युगान्त, हजुरले क्रोध गर्ने अहिले होइन, युगान्तमा हो। भनेको यो हजुरको उग्र जो कोप भयो, जुन क्रोधमा ब्रह्माण्डम शितिकण्ठम च, सबैलाई संहार गर्ने जो हजुरको संकल्प हो, त्यो अहिले अझै भइसकेको छैन प्रभु। हजुरले जेको लागि क्रोध गरिबक्स्यो, अल्पक यो सानो भुस्नो असुर खतम भयो। ए हो र, ए भक्त प्रहलादको बाबी थिए, कसले मार्यो? हजुरकै कोपानलमा खतम भयो उनी आफै। ओहो, भगवान तरुण लागिबक्स्यो। त्यसपछि भनिबक्सिन्छ रुद्रले, होइन होइन, अब नरोइबक्स्यो, त्यो भक्तको रक्षा गरिबक्स्यो, हजुर किन रुन पर्ने? आतताईलाई हजुरले मार्गबाट दूर गरिबक्स्यो। देवकण्टक, धर्मकण्टक, द्विजकण्टक, वेदकण्टक, उसलाई दूर गरिबक्स्यो। तर परम भागवत हजुरको जो परित्राणाय साधूनाम, त्यो हजुरको संकल्प हो, त्यो त छँदैछ नि त। हजुरले अब ती साधु परित्राण गरिबक्स्योस्। तत्सुतम पाहि उपसृतम भक्तम ते भक्तवत्सल। हजुर भक्तवत्सल भइबक्सिन्छ। हजुरका भक्त परम भागवत प्रहलाद, हिरण्यकशिपुका नन्दन दैत्यपुत्र प्रहलाद महाभागवत भइबक्सिन्छ। त्यस हुनाले उहाँलाई रक्षा गरिबक्स्यो। तत्सुतम पाहि उपसृतम भक्तम ते भक्तवत्सल। हे भक्तवत्सल, हजुरले भक्त प्रहलादको रक्षा गरिबक्स्योस्। यो त उत्सव मनाउने बेला हो भनेर भगवान शङ्करले भनिबक्स्यो। त्यो पनि अस्ति हामीले अनुभव गऱ्यौँ। इन्द्रले पनि बडा राम्रो कुरा भनिबक्स्यो। इन्द्र उवाच प्रत्यानीता परम भवता त्रायता नः स्वभागा। हामीलाई रक्षा गर्दा हजुरले आफ्नै भाग प्राप्त गरिबक्स्या हो। अर्थात् भगवानले आफ्नै काम गरिबक्स्या हो। अनि हाम्रो रक्षा पनि त भगवानकै काम त हो। जीवात्माको पुरुषार्थ जीवात्माको पुरुषार्थ हो र भगवानकै पुरुषार्थ हो। जीवात्मालाई सुखी बनाएर सुखी हुने भगवान भइबक्सिन्छ। तैपनि इन्द्रले आफ्ना ढङ्गले भनिबक्सिन्छ। भवता नह त्रायता, हजुरले हामीलाई रक्षा गर्दा गर्दै हे परम, हे सर्वोत्कृष्ट, हे नारायण, स्वभागा प्रत्यानित, आफ्नो यज्ञ भाग हजुरले प्राप्त गरिबक्स्यो। किनभने सबै उसैले इन्द्रादि देवताहरूलाई दिएको, इन्द्रादि नामले दिएको स्वाहा पनि उसैले हडपन्थ्यो। देवता पितृहरूलाई दिएको श्राद्ध पनि उसैले हडपन्थ्यो। अगाडि आउँछ, उनीहरूले भन्छन् पितृहरूले, श्राद्धानि नोदि बुझे प्रसवैस्तनु नाम। छोराहरूले दिएको तनु के छ, देहोस्। अनि दैत्याक्रान्तम हृदय कमलम त्वद्गृहम, दैत्यले आक्रान्त गरेको हाम्रो हृदय कमल भनेको तिमीहरूको हृदयमा दैत्यले के गर भयभीत बनाएको थियो हामीलाई। त्यस हुनाले डरले गर्दा हजुरलाई एकाग्र भएर ध्यान गर्न नि सकेका थिएन। त हजुरको हाम्रो हृदय के हो? हजुरको घर हो। प्रत्याक दैत्याक्रान्तम त्वद्गृहम अस्माकम हृदय कमलम, न हृदय कमलम, हाम्रो हृदय कमललाई, जसलाई दैत्याक्रान्तम दैत्याक्रान्त थियो त्यसलाई हजुरले प्रत्यबोधि जागृत गराइबक्स्यो। निर्भीक भएर हजुरको ध्यान गर्ने योग्य हाम्रो हृदय अहिले भयो। त कालग्रस्तम कियदिदम हो, हे प्रभु, यदिदम यो जो स्वर्ग आदि सुख हो त्यो सबै कालग्रस्तम, कालकवलित हुन्छ। के इदम, यो कति हो र? केही पनि होइन, तुच्छ हो स्वर्ग सुख। त्यस हुनाले स्वर्गमा गएका देवताहरूले पनि यो तुच्छ हो, विवेक भएपछि त भनिहाल्छन्। नयत्र नारायण पाद पंकज स्मृति प्रमुष्टाति शयेन्द्रियोत्सवात् सुरेश लोको भी न वैसव्यता भन्नुहुन्छ। नयत्र वैकुंठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रय नयत्र यज्ञ समखा महोत्सव।
सुरेश लोको विनवेश दिव्यताम यस्तो जहाँ भागवतहरूको सत्सङ्ग हुँदैन तदि आराधना हुँदैन, भगवत स्वरूपको अनुसन्धान हुँदैन, केवल इन्द्रियको उत्सव मात्रै मनाइन्छ। त्यस्तो जुन अहो हे नाथ कालग्रस्तम काल कवलित हुनुभएको यो स्वर्गको सुख पनि कियत इदम कियत, यो कति हो केही पनि होइन, अर्थात् तुच्छ हो नगण्य हो। के कसलाई? हे नाथ ते शुश्रूषताम, हजुरको सेवा गर्नेवालालाई यो स्वर्ग केही पनि होइन। उहाँहरूले त मोक्षलाई त तेषाम मुक्ति पनि नै बहुमत, उनीहरूलाई मुक्ति पनि त्यति मन पर्दैन। यही संसारमा भगवानको अनुभव गरेर बस्न पाए के हुन्छ? यहाँ भगवानको अनुग्रहले भागवत आचार्यको संगति भयो भने अर्चावतार भगवानको दर्शन गर्न छ, सेवा गर्न छ। अर्थात् अर्चावतार भगवानको सेवा गर्ने भएका भागवतहरूको सम्बन्धले भगवानको दर्शन गर्न पाइयो छ। भगवानलाई भोग लगाएको प्रसाद यो प्रतिवादी भयंकर मठबाट स्वामीजीले बडा राम्रो भनी बक्स्या थियो। त प्रसाद हो यो भगवत प्रसादले के गर्छ? प्रसादस्तु प्रसन्नता, हृदयमा हामीले स्वीकार गरेपछि भित्र उदरमा गएर त्यसले सात्विकता आस्तिकता उदय गराउँदछ। त्यो वैकुण्ठ त निश्चित छ, सधैँ छ, मिलिहाल्छ। यही संसारमा वैकुण्ठको आनन्द अनुभव गर्न वैकुण्ठ वासोपि न मे विलास, वैकुण्ठ वासको पनि मलाई अहिले रुचि छैन। यही अत्रैव केवलमनन्य परा लभेरन् शुश्रूषणां निज गुरोरुपसेदिवांसः एनां प्रमेय सरणिं प्रतिपद्यमानः केवा त्यजन्ति निज देशिक पादमूलम्। बराबर भने स्वामीजीले भनी बक्सिन्छ उपदेश रत्नमालामा। यही आफ्नो आचार्यको चरणको सेवाको अवसर मिल्दछ, तदीय सेवाको अवसर मिल्दछ, भगवत सेवाको अवसर मिल्दछ, यही भगवत प्रसाद गोष्ठी मिल्दछ। त्रिपाद विभूति वैकुण्ठमा गोष्ठी कहाँ अब? त्यो न कसैलाई भोक लाग्छ न प्यास लाग्छ, भगवानको दर्शन गरेको छ, रमाएको छ, ठीक हो, त्यो आनन्द हो। तर वास्तवमा यो आनन्द एउटा विलक्षण हो। त्यसो हुनाले यो आनन्द अनुभव गर्नको लागि बस नित्य सूर्यहरू पनि भगवानको आज्ञाले बेला बखतमा यहाँ आइबक्सिन्छ हो। कति यदा कदा संसारी भगवत स्वरूप अनुसन्धानको विरोधी छ। यहाँ शौरी चिन्ता विमुख जनहरूको धेरै बास हुन्छ। वरम भूतवह ज्वाला पञ्जरान्तर व्यवस्थिति न शौरी चिन्ता विमुख जनसंवास वैशसम। भगवत विरोधी जनहरूको संगत पो नरक हो। भगवानका अनुकूल भएका भागवतहरूको संगत गरिया छ, बिहानै उठ्या छ, सुप्रभात गाएको छ, सुप्रभात गाउनुहुन्छ, उहाँहरूले सुनेको छ, अनि यो समय अनुसारका भगवानका आराधना हुन्छन्। श्रीरङ्गमा बस, श्री वृन्दावनमा बस, तोताद्रीमा बस, अर्थात् त्यहाँको अनुकरण गरेर यहाँ पनि त्यस्ता दिव्य मन्दिरहरू छन् जहाँ अद्भुत श्री वैष्णवहरूको गोष्ठी हुन्छ। उनीहरूको जनघनत्वमा आनन्दपूर्वक यति बेला कतिपय यस्ता मन्दिरहरू छन् जहाँ बिहानै भागवतहरूको घुइँचो लाग्दछ। धनगढीमा गइबक्स्योस्, बिहान रमाइलो छ। त्यहाँ हेटौँडा श्री लक्ष्मण मन्दिर रङ्गपथ, त्यहाँ गइबक्स्योस्, त्यहाँ रमाइलो छ। नाना उत्सवहरू भइराख्दछन्। गैँडाकोट आइबक्स्योस्, शस्त्रधारा आइबक्स्योस्, ठाउँ ठाउँमा काठमाडौँ गइबक्स्योस्, त्रिवेणी गइबक्स्योस्। आनन्द आनन्द आनन्द। राग नहोस्, द्वेष नहोस्। राग द्वेषले मनलाई छिन्न भिन्न नपारेर ओहो परम पुण्यले भागवतहरूको दर्शनको लाभ भयो। त्यो मूल्याङ्कन हामीले बिर्सेर हो भने कुनै चिज पाउँदा त्यसको मूल्य थाहा पाउँदैन हामीले।
त्यसको वियोगमा बल्ल त्यसको मूल्य थाहा हुन्छ। हो भागवतहरुको संगत गरेको छ। जो भागवतहरुको संगत जन्म जन्मान्तरको पुण्यले लाभ हुन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै। त्यसो हुनाले त प्रभु स्वर्ग के हो र? केही पनि होइन। यस्तो जानेर जसले हजुरको भजन गर्दछन्, हेन त ते शुश्रूषताम, हजुरको श्री चरणको सेवा गर्ने भएका हजुरका प्यारा भक्तहरू, हजुरका प्यारा शरणापन्न भागवतहरू, आचार्यहरूको सेवा गर्नेवाला व्यक्तिहरूलाई तेषाम हे नारसिंह मुक्ति अपि नहि बहुमता, मुक्ति पनि त्यति अहिले आत्तुरी किन सुत्यो, मुक्ति त मिलिहाल्दछ। मुक्ति त जसरी नै हाम्रो अधीनमा छ। मुक्ति त भगवानले शरणागत भएकालाई अवश्य दिइबक्सिन्छ, यसमा त शङ्कै छैन। तर यो वैकुण्ठ, यो संसार भूवैकुण्ठको जो आनन्द हो, स्वयं व्यक्तहरू भगवानका दिव्य देशहरू छन्, शहीदहरू छन्, दैवहरू छन्, मानुषहरू छन्, हाम्रा आचार्यहरूले स्थापना गरिबक्सेका, आचार्यहरूद्वारा मङ्गलाशासन गरिएका त्यस्ता भगवानमा, त्यस्ता मन्दिरमा विराजमान भइबक्सेका, भगवानको दर्शन गर्दै भगवानका श्री मन्दिरमा सवारी भइबक्सेका आचार्यहरूको, महाभागवतहरूको दर्शन गर्दै भगवानको तीर्थ प्रसाद ग्रहण गरेर अन्तःकरणलाई अत्यन्त निर्मल बनाउँदै जीवन बिताउन पाउनु भनेको सामान्य होइन। त्यसो हुनाले तेषाम मुक्ति नै बहुमता, मुक्ति त तिनीहरूले त्यति मान्दैनन् भने त्यति मुक्तिको लागि पनि मरिहत्ते गर्दैनन्, त्यो त स्वतः हस्तगत छ भने अपरै किम, तिनीहरूलाई अरू पुरुषार्थ किन चाहन्थे र, अर्थात् चाहँदैनन्। यो भएको थियो। अब हामीहरू ऋषिहरूले पनि बक्सिन्छ। त्वं नस्तपः परममात्तयदात्मतेजो येनेदमादिपुरुषात्मगतं ससर्ज तदभिप्रलुप्तं मुनाद्य शरण्यपाल रक्षागृहीत वपुषा पुनरन्नमस्थाः। हजुरले असुरको भयद्वारा लुप्त प्राय भएका तपस्याहरूलाई, यो असुरलाई दण्ड दिएर पुनः ती तपस्याहरूको पुनरुद्धार गरिबक्स्यो, पुनर्जीवन दिइबक्स्यो, हजुरको महान उपकार छ भनेर भगवानलाई प्रार्थना गरिबक्सिन्छ ऋषि महर्षिहरूले, ब्रह्मर्षिहरूले। शरण्य पाल, हे शरण्य, शरणमा जान योग्य, शरणे साधु, शरण्य शरण जान योग्य, अर्थात जो आश्रयण सौकर्य पादक गुणले उक्त भइबक्सिन्छ। पाल भनेको शरणागतको रक्षा गर्नेवाला, माने आश्रयण सौकर्य पादक र शरण्य पाल भनेको आश्रित कार्य पादक, दुईटै गुण भएका। यो शरण्य पाल दुईटा सम्बोधनले हे आश्रयण सौकर्य पादक, सजिलै जसका शरणमा जान सकिन्छ, अनि पाल भनेको शरणागतका सबै अभिष्ट पूर्ण गरिदिई बक्सिन्छ, आश्रयण कार्य पादक भई बक्सिन्छ। यस्ता त्वम हजुरले नस्तपः, यस्ता हजुरले हाम्रो तपस्यालाई आत्थ भनी बक्स्यो, उपदेश गरी बक्स्यो। कस्ता हजुर? त्वम हजुर, हे शरणपाल, त्वम नः आत्मतेजः, हजुर हाम्रो आत्मस्वरूपलाई जगाउने वाला भई बक्सिन्छ। अनि हाम्रो आत्मा हजुर भई बक्सिन्छ। हाम्रो आत्मालाई, हाम्रो आत्मालाई हजुर अभिमुख गराएर हजुरका गुणलाई प्रकाश गरी बक्सिन्छ। यस्ता हजुर, यत जो हजुर परमम तपः आत्थ, उत्कृष्ट हजुरको ध्यान गर्ने
विधिलाई हजुरको ध्यान गर्ने विधिलाई हजुरले उपदेश गरिबक्सियो। यसले येन जुन तपस्याद्वारा हजुरले आदि पुरुष आत्मगतम ससर्ज, जो हजुरले जो आदि पुरुष जो ब्रह्माजी भइबक्सिन्छ, सो तपोतप्यत सतपस्तप्त्वा सर्वमिदम असृजत भने अनुसार हजुरले तपस्या गरेर भनेको सृष्टि गर्ने संकल्प रूपी तपस्या गरेर इदम ससर्ज आत्मगतम आफूमा रहेको इदम यो जगतलाई महाप्रलयमा क्रान्त्वा निगिर्य पुनरुद्गिरति तदन्य, सारा संसारलाई निलेर फेरि कहिले ओकल्छ भने चाहिँ आत्मगतम भनेको आफूमा रहेकोलाई यो इदम विश्वम यो जगतलाई जसले ससर्ज सृष्टि गरिबक्स्यो। यस्ता हे आदि पुरुष भगवान, आदि पुरुष जो हजुरका पहिला पुत्र भइबक्सिन्छ आदि कवि, उहाँलाई सृष्टि गरिबक्स्यो एउटा अर्थ। अर्थात् हे आदि पुरुष, हे सबैका मूल कारण भइबक्सेका हे नारायण, हजुरले यो जगतलाई आफूमा रहेको जगतलाई सृष्टि गरिबक्स्यो। त्यो यस्तो सृष्टि गरेर हजुरले जुन तत् विप्रलुप्तम राक्षसका डरद्वारा लुप्त प्राय भएको तपस्यालाई हजुरले अद्य पुनः अन्नमस्ता रक्षागृही तपपुषा रक्षाको लागि ग्रहण गरिबक्सेको जो लक्ष्मी नृसिंह दिव्य मंगल विग्रह द्वारा रक्षागृही त भनेको साधुको रक्षा गर्नको लागि, परित्राणाय साधूनाम त साधु परित्राण गर्नको लागि रक्षा गरिबक्सेको यो हजुरको अवतार श्री विग्रह द्वारा त्यस तपस्यालाई पुनः अन्नमस्ता, फेरि त्यसलाई ल निर्भय भएर तिमीहरूले तपस्या गर, तिमीहरूको तपह विरोधीलाई मैले समाप्त पारे भनेर हजुरले फेरि तिनलाई त्यो तपस्या गर्न आज्ञा दिइबक्स्यो, तपस्यालाई प्रतिष्ठापित गरिबक्स्यो। यस्ता हजुरलाई अब नम कहीँ अडै ल्याउनु पर्यो। तस्मै नमो निरहरये क्षीरधर्म गोप्त्रे 44 अध्यायमा 44 श्लोकमा पितृहरूले भनिबक्सिन्छ। यो भगवानको वन्दना हो, सबैले स्तुति गरेको यस्ता हजुरलाई नमस्कार छ। यहाँ यो श्लोकमा माने वस्तु निर्देशात्मक स्तोत्रद्वारा भगवानलाई नमस्कार गरिबक्सिन्छ। अब पितृहरूले भनिबक्सिन्छ। यो ऋषि उचुको अन्वय, हे शरण्य हे पाल त्वं नः आत्मतेजः, जो यत परमं तपः आत्थ येनादि पुरुष आत्मगतम ससर्ज आत्मगतम इदम ससर्ज तत् अमुना विप्रलुप्तम। अमुना यो राक्षसले लोप गरिदिएको थियो, डर धेरै तपस्या गरेर तपस्या नै लोप भएको थियो। तत् अमुना भनेको यो असुरद्वारा विप्रलुप्तम भनेको नष्ट भएको, अर्थात् डरले गर्दा कसैले तपस्या नगरिने भएको त्यो तपस्यालाई अद्य रक्षागृही तपपुषा, यो अहिले हजुरले रक्षा साधु परित्राण गर्नको लागि रक्षा ग्रहण गरिबक्सेको यस श्री विग्रहद्वारा पुनः अन्नमस्ता, त्यसलाई फेरि हजुरले मानो तपस्याको निरन्तरता गर भनेर हजुरले आज्ञा दिइबक्स्यो, त्यो तपस्यालाई प्रतिष्ठापित गरिबक्स्यो। यस्ता हे लक्ष्मी नृसिंह भगवान, हजुरलाई नमः नमस्कार छ। पितर उचु पितृहरूले प्रार्थना गरिबक्सिन्छ। फेरि श्राद्धानि नोदि भुजे प्रसभं तनु जैर दत्तानि तीर्थ समये प्यपिबत तिलाम्बु तस्योदरान्
नख विदीर्ण बपादि आर्चत तस्मै नमो नृहरये अखिल धर्म गोप्त्रे। पितृहरूले लुप्त भएको श्राद्धहरूलाई, उसले अपहरण गर्ने भएको श्राद्धहरूलाई उसलाई हजुरले दण्डित गरेर पुनः हाम्रा पुत्रहरूले श्राद्ध तर्पण गर्न पाए र हामी श्राद्ध भोजी भएर हामी धन्य भयौँ, कृतार्थ भयौँ भनेर भगवानप्रति कृतज्ञता ज्ञापन गर्दै प्रार्थना गरी बक्सिन्छ नृसिंह भगवानलाई। हे प्रभु, यह जो अत्यन्त उद्दण्ड उच्छृङ्खल मर्यादा रहित भएको अर्कालाई दिएको चिज पनि बीचमै हडपेर खाइदिने भएको, यह भनेको जो असभ्य विद्वानहरूको पंक्तिमा अत्यन्त निन्दनीय यस्तो है। हिँडेकोले तनुजहि नह दत्तानी, न भनेको हामीहरूलाई, न भनेको हाम्रा, न भनेको हामीहरूलाई, अस्मभ्यम न भनेको हाम्रा, तनुजय भनेको पुत्र पौत्र आदिहरूद्वारा, पुत्र आदिद्वारा, तनुजय भनेको पुत्रहरू, पुत्रले दिन्छन्, पौत्रले पनि दिन्छन्, प्रपौत्रले पनि दिन्छन् तर्पण पिण्ड। अब महालयमा त अवश्य दिन्छन्। त्यसो हुनाले नह हाम्रा तनुजय पुत्रादिहरूद्वारा दत्तानी दिएको जो श्राद्धानी श्राद्धहरूलाई, श्राद्धमा दिनुभएको पिण्ड तर्पण आदिलाई, प्रसवम यह अधिपुजे, जुन यो असभ्यले जबरजस्ती बीचमा नै खाइदिन्थ्यो पिण्ड पनि। त्यस्तै तीर्थ समय, तीर्थका समयमा अर्थात् तर्पण गर्ने बेलामा कहीँ तीर्थमा गएर नुहाएपछि त्यहाँ पनि तर्पण गर्छन्, श्राद्धाङ्ग तर्पण गर्दछन्। हेर्नुहोस् है, पिण्ड पहिले दिएर तर्पण पछि दिने, यहाँ क्रम पनि त्यही बताए पितृहरूले। हाम्रो भने यहाँ स्मार्त सज्जनहरूले पहिले तर्पण गरी बक्सिन्छ अनि पिण्ड दिई बक्सिन्छ। पहिले पानी खाएर टन्न भयो अनि पिण्ड दिने, त्यो होइन। त्यो त जहाँ त्यो पहिले नै तर्पण दिएको तीर्थ स्नान गर्दा त्यहाँ स्नानाङ्ग तर्पणलाई भने हो। यहाँ श्राद्ध गर्दा पहिले पिण्ड दिएर पछि तर्पण दिने। त पुत्रहरूले दिएका श्राद्धानीहरूको श्राद्धमा दिएको पिण्ड आदिलाई पनि यह जसले प्रसह्य अधिपुजे जबरजस्ती खाइदिन्थ्यो, त्यस्तै तीर्थ समय तीर्थाभिषेकका बेलामा पिण्ड दिइसकेपछि तर्पण गर्ने बेलामा दिएको जो तर्पण हो त्यसलाई पनि तिलाम्बु अपिभत, तिलाञ्जली जो दिन्छन् पुत्रहरूले, त्यो त्यसलाई पनि अपिभत बीचमै पिइदियो। अर्थात् हामी थियौँ, पिण्ड पनि आएन, तर्पण पनि आएन। आज हे नारायण तस्योदरान नखविदृण बपात, अहिले हे नारायण नखविदृण बपात नङद्वारा चिर्दी बक्सिएको छ, जसको बापा भनेको मेदा, त्यसको पेट, माने नङ्ग्राद्वारा भिदीर्ण गरिएको छ आन्द्रा जस्तो। नङ्ग्राले आन्द्रा भनी निकालिदिई बक्सेको जसले यस्तो हो। तस्योदरात, त्यो दैत्यको उदरबाट, या आर्छत, त्यसलाई उदर विदीर्ण गरेर जो हजुरले अब त्यसलाई परास्त गरिदिएर, उठ्नै नसक्ने गरी परास्त गरिदिएर, या आर्छत जसले अगाडि तर्पण पिण्ड तर्पणको परम्परालाई निरन्तरता दिई बक्सियो, पुनः श्राद्धमा गर्ने भएका सबै प्रक्रियाहरूलाई हामीलाई मिल्ने गरी जो व्यवस्था गराइदिई बक्सियो, श्राद्ध पिण्ड तर्पणहरू हामीलाई उपलब्ध गराइ बक्सियो, यस्तो तस्मै अखिल धर्म गोप्त्रे नृहरये नमः। त्यस्ता सबै धर्मको रक्षा गरी बक्सिने भएका, माने
वर्ण धर्म, आश्रम धर्म, सबै धर्म, स्त्री धर्म, राजधर्म, मोक्ष धर्म, भगवत धर्म, यी सबै धर्मको यथार्थ रक्षा गरिबक्सिने भएका हे धर्मत्राण कर्ता, हे नारायण, हे नृहरे, हे नृसिंह, हे नरसिंह भगवान, हे लक्ष्मी नृसिंह भगवान, हजुरलाई नमः। यस्ता तस्मै हजुरलाई नमः नमस्कार छ। अब सिद्धहरूले प्रार्थना गरिबक्सिन्छ। सिद्धा उचुः यो नो गतिम योग सिद्धाम असाधुः आहार सिद्ध योग तपो बलेन नाना दर्पम तम नखर निर्ददार तस्मै तुभ्यम प्रणतस्मो नृसिंह। हे नृसिंह भगवान, हे नृसिंह, यह असाधु जो दुर्जन हो, यो हिरण्यकशिपुले नह योग सिद्धाम गतिम आहार सिद्ध हो, न हाम्रो योग सिद्धाम योग द्वारा सिद्ध भएको, प्राप्त भएको, परिपक्व भएको, गतिम भनेको हामीले प्राप्त गर्ने भएको त्यसको फललाई, अणिमा महिमा प्राप्ति प्राकाम्य ईशित्व वशित्व आदि जो गति हुन्, यिनलाई योग तपो बलेन आफ्नो योग र तपस्याका बलले मूर्खले आहारसित भनेको अपहरण गर्यो। आहारसित, आहारसित हुन्छ त्यहाँ आर्ष प्रयोग आहारसित भयो। आहारसित भनेको अपहरण गर्यो। अनि नाना दर्पण अनेक प्रकारको अहंकार गर्ने भएको यस्तो जुन यो हिरण्यकशिपुलाई नाना दर्पम तम अनेक अहंकार गर्ने भएको, अहंकारको परिधिमा आफैलाई मपाई गरेर रहने भएको तम त्यो हिरण्यकशिपुलाई जुन हजुरले नखैर निर्ददार नङ्ग्राद्वारा नै उसको पेट चिर्दी बक्स्यो। यस्ता धर्मका विरोधी अधर्म स्वरूपलाई समाप्त पारिबक्सिने भएका हे नृसिंह भगवान, तुभ्यम हजुरलाई प्रणतास्मा, हजुरका श्री चरणका आश्रयमा हामी आएका छौँ, हजुरका भर परेका छौँ, हजुरलाई नमस्कार गर्दछौँ। हजुरलाई नमः नमस्कार होस्। हजुरको शरणमा आएका छौँ। अब विद्याधरहरूले भन्छन्, विद्यां पृथक धारणयानुराद्धां निषेधज्ञो बलवीर्यदृप्तः सयेन संख्ये पशुवदहतस्तं माया नृसिंह प्रणतास्म नित्यं। हे माया नृसिंह, हे माया मनुष्य आफ्ना संकल्पद्वारा ग्रहण गरिबक्सेको छ नृसिंह रूपलाई जसले, यस्ता हे माया नृसिंह, यस्ता दुईटै हुन्छ यहाँ, माया नृसिंह सम्बोधन पनि हुन्छ, माया नृसिंहम प्रणतास्म नित्यम। यस्ता माया नृसिंहलाई कस्ता हजुर पृथक धारणया नाना प्रकारको मनोधारणाद्वारा सिद्ध भएको, अनुराधाम भनेको सिद्धाम, सिद्ध भएकी, विद्याम माने जो तिर अन्तर्ध्यान हुने जो विद्या हाम्रो हो विद्याधरहरूको, त्यस सिद्धिलाई पनि, त्यो अन्तर्ध्यान हुने विद्यालाई पनि निषेधज्ञ बलवीर दृप्त, अज्ञ मूर्ख हठी अहंकारी मभन्दा कोही ठुलो छैन भन्ने भएको यस्तो बलवीर्य दृप्त, बल र वीर्यद्वारा भनेको शरीरको सामर्थ्य र तिरस्कार गर्ने पराभिभवन सामर्थ्यद्वारा अत्यन्त मैमत्त भएको, दृप्त भनेको मैमत्त भएको, अहंकारी भएको, जो अज्ञ जो अज्ञानी हो, मूर्ख जो छ,
निषेधत हामीहरूलाई ती अन्तर्ध्यान आदि गर्ने भएका आफ्ना सिद्धिलाई पनि रोकिदियो, निषेध गरिदियो। त्यस्तो त्यस्तो बलवीर्य दृप्त त्यो राक्षसलाई येन जो हजुरले स भनेको त्यो त्यस्तो अहङ्कारी राक्षसलाई मैमत्त भएको राक्षसलाई येन जुन हजुरले सङ्ख्ये भनेको रणभूमिमा पशुवत हतः अर्थात् पशुलाई झैँ सिंहले पशुलाई संहार गरे झैँ हतः वीर गरिदिई बक्स्यो। माया नृसिंहम यस्ता माया नृसिंह हजुरलाई नित्यम नित्य निरन्तर प्रणतास्मा हजुरका श्री चरणमा हामी भर पर्दछौँ, हजुरलाई नमस्कार गर्दछौँ। अब नागा उचु नागहरूले भगवानलाई प्रार्थना गर्दै हुनुहुन्छ। येन पापेन रत्नानि स्त्रीरत्नानि हृतानि न तद्वक्षपाटनेनासां दत्तानन्द नमोस्तुते। हे प्रभु, हे नारायण, हे लक्ष्मी नृसिंह भगवान, येन पापेन जुन दुष्टले न रत्नानि हाम्रा फणामाथि भएका जो रत्नहरू तिनलाई र स्त्री रत्नानि हाम्रा स्त्री रूपी रत्नहरूलाई स्त्रीहरूका फणामा भएका गलामा भएका रत्नलाई र हाम्रा स्त्री रूपी रत्नलाई माने नागकन्याहरूलाई पनि जसले के गर्यो त हृतानि भनेको लग्यो, अपहरण गर्यो। हाम्रा शिरमा भएका शिरोमणिलाई र हाम्रा जो रत्न रूप भएका स्त्री रत्नहरू हुन् ती सुन्दरीहरू नागकन्याहरूलाई नागपत्नीहरूलाई जसले हृतानि हरण गर्यो तद्वक्ष पाटनेन त्यसको वक्षस्थललाई विदरण गर्नाले हे नारायण आसाम यी स्त्रीहरूलाई पनि दत्तानन्द आनन्द प्रदान गरी बक्स्यो। जो पराधीन भएका थिए, कारागारमा थिए, उसले भनेको नमानेर कारागारमा नजरबन्दीमा रहेका थिए, तिनीहरूलाई पनि त्यसदेखि मुक्त गराइदिएर तासाम दत्तानन्द स्त्रीहरूलाई पनि आनन्द प्रदान गरी बक्सिने भएका अर्थात् सबै नागकुलहरूलाई पनि सपरिवार नागकुललाई पनि आनन्द दिई बक्सिने भएका दत्तानन्द ते नमस्तु, हजुरलाई नमस्कार होस्। अब मनु महाराजहरूले प्रार्थना गरी बक्सिन्छ। मनवौचुः मनवो वयं तव निदेशकारिणो दितिजेन देव परिभूत सेतवः भवता खलस्य उपसंहृतः प्रभो करवाम ते किमनुसाधि किंकरान। यसको अर्थ ब्रह्माजीको, शिवजीको, इन्द्रादि देवताहरूको, विद्याधरहरूको, अब ऋषिहरूको, नागहरूको, मनुहरूको, प्रजापतिहरूको सबैको शक्ति आफ्ना अधीनमा गरेर एकाधिकार आफूले लिएको रहेछ। यसले सिद्ध के भयो भने कोही पनि रक्षक रहेनछन्। कसैमा शक्ति भएको शक्ति स्वाभाविक शक्ति रहेनछ, निरुपाधिक शक्ति हैनछ, सोपाधिक शक्ति रहेछ। यदि निरुपाधिक शक्तिमान हुन्थे भने त त्यसलाई जित्दथे। सोपाधिक शक्ति भगवानले त्यो शक्तिको माने मात्रा घटाइदिँदा बित्तिकै उनीहरूले कसैलाई जित्न सकेन। एउटा भुसुनाले सबैलाई पराजित गर्यो। भुसुना त के भुसुना हो र? हुन त रमा वैकुण्ठको तैपनि कोही भगवानलाई छोडेर कोही पनि रक्षक छैन। यसको अर्थ मनुहरूले प्रार्थना गर्दछन्। मनव वयम, हे देव, हे नारायण, वयम मनवा हामी मनुहरू तब निदेशकारिण हजुरको आज्ञा पालन गर्ने वाला हौँ। हजुरको सेवा परायण छौँ हामी, हजुरको कैंकर्य परायण छौँ। यस्ता हामी दितिजेन परिभूत सेतव, दिति पुत्र यो हिरण्यकशिपुद्वारा
परिभूतस्य तब हाम्रो जो मर्यादा हो त्यो मर्यादालाई धर्म मर्यादा वर्णाश्रम धर्म मर्यादालाई छिन्न भिन्न गरेको यस्तो हामी माने उद्वारा माने मर्यादा जसद्वारा छिन्न भिन्न भएका यस्ता हामी हजुरका कैंकर गर्नेवाला हौं तर उले सबै मर्यादालाई उल्लङ्घन गरेका छ त्यस्तो भवता खलस उपसमृत भवता हजुरले त्यस्तो सखल त्यस्तो उद्दण्ड दुष्ट राक्षसलाई उपसमृत हजुरद्वारा दण्डित भयो त्यसलाई वीरगति दिई बक्सियो अनि हतः उपसमृत यस्तो प्रभो हे भगवान यस्ता हजुरको ते किंकरान हजुरका कैंकर भएका हामीहरूलाई अनुसाधी आज्ञा गरिबक्सोस् हामीले के काम गरौँ हजुरले आज्ञा गरिबक्सोस् हामीले हजुरले भने अनुसार गर्नेछौँ त्यो दुष्ट हजुरद्वारा उपसमृत भयो त्यसैले हे प्रभु ते हजुरको किम के कैंकरलाई हामीहरूले करवामा गरौँ यस्तो हजुरले तब किंकरान हजुरका किंकर भएका हामीहरूलाई अनुसादी हुकुम गरिबक्सोस् आज्ञा गरिबक्सोस् यस प्रकारले मनु महाराजहरू सबै अब मनवा बहुवचन छ एउटा मनु होइन 14 मनुहरू जसको मनुको पालो छ उनी मनु यहाँ भए पनि अरू मनुहरू त ब्रह्मलोकमा बसेर भगवानको ध्यान गरेर बसिबक्सेको हुन्छ महाप्रलयमा मुमुक्षु मनुहरू वैकुण्ठ जान्छन् अब मुमुक्षु हुनुहुन्न भने फेरि संसारमा बस ब्रह्मलोकमा गएपछि मुमुक्षुत्व आएन भने फेरि पछारिनु पर्छ अब मुमुक्षुत्व भयो भने फेरि मनुष्य जन्ममा आएर त्यो सदाचार्यको शरणमा परेर बल्ल तरिन्छ आचार्यको अनुग्रह भागवत धर्मको आश्रय नगरिकन भागवत आचार्यको अनुग्रह नभइकन तर्न पाउँदैनन् उनीहरू पनि त्यस हुनाले त मनुहरू सबै आएर प्रार्थना गरे एउटा मनुको राज्यकाल छ अब अरू मनु पनि त्यसले गरेको अत्याचारलाई अनुमोदन गर्दैनन् अनि सबैले आएर स्तुति गर्नुभयो प्रभु हजुरले वर्णाश्रम धर्मको लोभ गर्नेवाला त्यसलाई दण्डित गरेर हजुरले सबैको ठुलो गुण गरिबक्स्यो हामीले हजुरको के आज्ञा पालन गरौँ आज्ञा गरिबक्स्योस् हुकुम गरिबक्स्योस् अब प्रजापतिहरूले मरीचि अत्रि अंगिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ इत्यादि गरिएका 9 प्रजापतिहरूले आएर स्तुति गरिबक्सिन्छ प्रजापतयः प्रजेशा वयं ते परेशाभिसृष्टाः नयेन प्रजा वै सृजामो निषिद्धः शयेषत्वया भिन्न वक्षानुषेते जगन्मंगलम सत्वमूर्तेऽवतार जगन्मंगलम सत्वमूर्तेऽवतार प्रजेशाहु जो प्रजापतिहरूले भन्नुभयो उसको हिरण्यकशिपुको भयले खिन्न भिन्न भएका तिनीहरूले पनि परेश हे ब्रह्मरुद्रादि देवताका पनि मालिक भइबक्सेका हे सर्वनियामक हे सबैका मालिक वयम ते प्रदेशा वयम हामी हजुरका आज्ञाले हामी प्रजापति हौं ते अभिसृष्टम हजुरले सृष्टि गरिएका यस्ता हामी प्रजेशा हजुरका माने प्रजा हजुरले प्रजापतिमा नियुक्त गरिएका हौं वयम ते अभिसृष्टम प्रजेशा हजुरले आफ्नो कार्य सम्पन्न गर्न सृष्टि गरिबक्सेका यस्ता हामी प्रजापति हौं समष्टि सृष्टि हजुरले गरिबक्स्यो व्यष्टि सृष्टिको लागि हजुरद्वारा हामीहरू सृष्टि भयौं यस्ता हामी हजुरका प्रजापति हौं
तर सृष्टिको लागि निषिद्धा नभई सृजामा त्यो राक्षसले येन निषिद्धा जुन दुष्ट त्यो हिरण्यकशिपुले निषेध गरेर नभई सृजामा हामीले सृष्टि गरेनौँ भने बस उसले नियोजन गरिदियो, परिवार नियोजन गरिदियो, हामीले केही गर्न पाएनौँ, सृष्टि गर्न सकेनौँ। सयसत्वया भिन्न वक्षानुषेध त्यस्तो प्रजा आचार्याय प्रियम धनम आहृत्य प्रजातन्तुम मा विवत्सेत्सि यस्तो हजुरको आज्ञा हो, त्यसलाई लोभ गरेका थियौँ। अब त्यस्तो शास्त्र विपरीत नियोजन गर्ने भएका यस्ता असुरलाई त्वया हजुरद्वारा भिन्न वक्षा छाती चिरिएको छ त भिन्न वक्षानु सेते त्यस्तो अधम वास्तवमा यहाँ मरेर पल्ट्या छ, सुत्या छ, चिरनिद्रामा सुतेको छ। यस्ता हे सप्तमूर्ते सत्वगुण प्रचुर भइबक्सेका, हे प्राकृत दिव्य मङ्गल विग्रहले युक्त भइबक्सेका यस्ता नारायण जगन्मङ्गलम सप्तमूर्ते अवतार यस्ता हजुरको जो अवतार हो जगन्मङ्गलम लोक कल्याणको लागि हुन्छ, सबैलाई कल्याण दिनको लागि हुन्छ भनेर प्रार्थना गरिबक्सिन्छ प्रजापतिहरूले। जगन्मङ्गलम सप्तमूर्ते अवतार। अब गन्धर्वहरू, चारणहरू, यक्षहरू, किमपुरुषहरू सबैको प्रार्थना छ। वयम विभूते नटनाट्य गायका येनात्मसात् वीर्य बलौजसा कृताः गन्धर्वौचु भनिन्छ। वयम विभूते नटनाट्य गायका येनात्मसात् वीर्य बलौजसा कृताः सयसनीतो भवता दशा मिमाम किमुत्पतस्थ कुशलाय कल्पते। कस्तो राम्रो कुरा सूक्ति पनि बक्स्यो। उत्पतस्थ कुमार्गगामी व्यक्ति किम के कहिले पनि कुशलाय नु कल्पते के राम्रो त्यो बाटामा हिँडेर कुमार्गमा हिँड्ने व्यक्तिले के उन्नति गर्न सक्छ र कल्याणको लागि समर्थ हुन्छ र हुँदैन। वयम विभो हे सर्वसमर्थ हामीहरू ते नटनाट्य गायका हजुरका हामी नट हौँ, नाच्नेवाला हौँ अनि नाट्य अनि नाच्ने पनि हौँ अनि नाट्य गायका नट हौँ, नाच्नेवाला हौँ अनि नाट्य गायका नाच्दाखेरि गान गर्नेवाला पनि हौँ। अर्थात् हजुरका हामी नर्तक पनि हौँ, गायक पनि हौँ। हजुरको महिमा गान गर्दै कसैले गान गर्ने, कसैले नाच्ने, कसैले गान सहित नाच्ने यस्ता हामी हौँ। हजुरकै गुणानुवादमा नाच्दै गाउँदै रमाउँदै गर्ने खालका यस्ता हामीहरू पनि येनात्मसात् वीर्य बलौजसा कृता येन वीर्य बलौजसा आत्मसात् कृता। जुन दुष्ट राक्षसले वीर्य बलौजसा वीर्य र बलद्वारा शरीर बलद्वारा र अनि आत्मा प्रभावद्वारा त्यसद्वारा बलद्वारा शरीर शक्तिद्वारा प्रभावद्वारा येन जुन दैत्यले आत्मसात गर्दा उसका अधीनमा भयौँ हामी। उसले हामीलाई स्वाधीन गरायो। यस्तो स एष त्यस्तो यो राक्षस जो हजुरद्वारा विदीर्ण गराइएको त्यो इमाम दशाम भवता नीतः अर्थात् यो हजुरद्वारा परलोक जाने अवस्थामा हजुरले गराइदिबक्स्यो भने प्रभु यो सत्य कुरा हो। हजुरका दरबारमा देर हुन्छ, अँधेर हुँदैन। उत्पतस्थ कुमारज्ञानी व्यक्ति किम के त्यो कुशलाय कल्पते आफ्नो कल्याणको योग्य हुन्छ त हुँदैन।
अब चारणहरूले भन्छन् हरे तवाङ्घ्रि पङ्कजं भवापवर्गमाश्रिताः यदेश साधुरिच्छयस्त्वया सुरः समापितः। हे हरे, हे नारायण, हे आश्रित दुरित निवर्तक, शरणागतको दुःखलाई दूर गरी बक्सिने भएका हे नारायण, तवाङ्घ्रि पङ्कजम, हजुरको चरण कमल कस्तो छ, भवापवर्गम भनेको बस अपवर्ग पनि छ, भव भनेको संसारको सुख दिनेवाला पनि छ, भवापवर्गम यो लोक र परलोकको सुख दिने भएका भने धर्म अर्थ काम त्रिवर्ग दिने भएको, मोक्ष पनि प्रदान गर्ने भएको हजुरको चरण कमल। भव भनेको संसारको सुख, अपवर्ग भनेको मोक्ष सुख, त्यो दिने भएको। भवापवर्गम यो लोक र परलोकको फल दिने भएको। तवाङ्घ्रि पङ्कजम हजुरको चरण कमल यस्ता छन्, जो हजुरका चरण कमल भव भनेको संसारको जसदेखि निवृत्ति हुन्छ त्यो अपवर्ग भनेको मोक्ष। हजुरको चरण कमल कस्ता हुन्छ, संसारको भय दूर गराएर मोक्ष दिने भएका यस्ता तवाङ्घ्रि पङ्कजम हजुरको चरण कमललाई आश्रिता आश्रय गरेका हामीहरू, जसलाई यसले हजुरको चरण कमलको सेवा गर्न दिएन। यदेश साधु हृच्छय, यो कस्तो हो त, किन दिने भन्दा साधु हृच्छय, साधुहरूको हृदयमा भय रूपले रहने भएको, साधुको हृदयको काँडो भएर रह्यो। यस्तो यस असुर, यो असुरलाई यद जो हजुरले त्वया समापित हजुरले समाप्त गरी बक्स्यो, जसले गर्दा यो हृदयको भय दूर भयो र हजुरको श्रीचरणको पुनः पूर्ववत आश्रय गरेर ढुक्क भएर रहन पाइन्छ हामी। यस्ता हजुरलाई नमस्कार छ। यक्षाउचु, यक्षहरूले भन्दछन् वयमनुचर मुख्य कर्मभिस्ते मनोज्ञैस्तय्यदितिसुतेन प्रापिता बाहकत्वं सतुजन परितापम तत्कृतं जानता ते नरहर उपनीतः पंचताम पंचविंश। हे नरहर, हे नारायण, हे पंचविंश भनेको 25औं आत्मा भनेको शरीर छ, जसको शरीर, हे पंचविंश, हे जीवान्तर्यामी, हे नारायण, हे जीव शरीरका मनोज्ञ ही कर्म भी ते अनुचर मुख्या, मनोज्ञ अत्यंत मनोहर ते कर्म भी हजुर का कर्म द्वारा, अर्थात मनोहर कर्म द्वारा ते हजुर का हामी अनुचर मुख्या, हजुर को हामी भक्त हौं, हजुर का श्रेष्ठ सेवक हौं। यस्ता ते हजुर का वयम हामीहरू यह यो संसारमा दितिसुतेन बाहकत्वं प्रापित, यहाँ दितिसुतेन यो दितिको छोरो हिरण्यकशिपु, त्यसद्वारा बाहकत्वं प्रापित, भारी बोक्ने भरिया पो बनायो त हामीलाई त। रथमा जोतेर हिँडाला भन्छ, कहिले काना बोका पालकी बोकाउँछ, कहिले के गर्छ यक्षहरूले। यस्ता हामीहरूलाई राक्षसले भरिया बनायो, अब काँदा आफूलाई बोकेर हिँडाउन लायो, ताम झाममा आरामसँग आफू बस्छ अनि ल बोकेर हिँड भन्छ। त्यस्तो प्रकारले उसका अधीन भएर हामीले काम गर्यौं भने सतुजन परितापम तत्कृतं जानता ते नरहर उपनीत पंचताम पंचविंश। नरहर, हे नरहरि, हे नारायण, नरहरे, हे नरहरि, नरहर, हे नरहरे अयादेश भयो उता उपनीत भएको हुनाले लोप साकार यसरी या गोलोप गरेर
हे नरहरे हे नरहरि तत्कृतम जानता यो हिरण्यकशिपुले गरेको हामीहरूलाई भरिया बनाएको यो अपराधलाई अन्यायलाई हजुरले जान्दा छँदा यो के हो त तत्कृतम जनपरितापम जानता त्यसले गरेको जनतामा अत्याचार यस्ता हामीहरूलाई अत्याचार गरेको यही प्रकरणले अरूको पनि अत्याचार गर्ने भएको यो हो अपराधी भन्ने जानी बक्सेका हजुरले ते सतु पञ्चताम उपनित त्यो व्यक्ति त पञ्चत्वमा गयो अर्थात् परमपद गयो मृत्यु भयो। त्यसले यस प्रकारले यक्षहरूले भनिबक्स्यो भने किम पुरुषहरूले भन्दछन् वयम किम पुरुषास्त्वं तु महापुरुष ईश्वरः अयम कुपुरुषो नष्टो धिकृत साधुवीर्यदान। कोही किम पुरुष हुन्छन्, कोही महापुरुष हुन्छन्, कोही कुपुरुष हुन्छन्, कोही ईश्वर हुन्छन्, पुरुषोत्तम हुन्छन्। यिनीहरूले आफ्नो अनुसन्धान नैतिक अनुसन्धान गरेर भगवानलाई प्रार्थना गर्दछन् प्रभु वयम किम पुरुषा हे नारायण हामीहरू त किम पुरुष हौँ, के पुरुष हौँ र हामी पनि के पुरुष, हामी त तुच्छ हौँ, अत्यन्त नीच हौँ हामी। त्वम तु महापुरुष हे ईश्वर त्वम तु महापुरुष ईश्वर हजुर त महापुरुष भइबक्सिन्छ, ईश्वर सर्वजगन्नियन्ता भइबक्सिन्छ। महापुरुष अनन्त कल्याण गुणगणका अनन्त दिव्य कल्याण गुणका आश्रय भइबक्सिन्छ अनि ईश्वर सर्वजगन्नियन्ता भइबक्सिन्छ। त्यस्ता हजुर भइबक्सिन्छ, हामी जस्ता दुखीहरूको बन्धु भइबक्सिन्छ भने अयम कुपुरुष नष्ट अयम यो कुपुरुष हो, अयम तु कुपुरुष अत्यन्त कुमारगामी कुख्यात अधम पुरुष हो। इसलिए के भयो त यदा अयम कुपुरुष साधुभिर्धिकृत जब यो कुमारगामी कुपुरुष साधुहरूद्वारा धिकृत बार बार धिक्कार गरियो अनि त्यही साधुको धिक्कारद्वारा यो समाप्त भएको अर्थ। अयम कुपुरुष यदा साधुभिर धिकृत तदा नष्ट अनि बल्ल यसको नाश भयो। त्यस हुनाले साधुको धिक्कारद्वारा नष्ट प्राय भएकालाई हजुरले बस कीर्ति शेष मात्र राखिदिई बक्स्यो। त्यसैले हामीहरूले यस्ता तुच्छ राक्षसलाई हजुरले मारेर आफ्नो हात मैलो किन गरिबक्सिन्छ र हजुरले मारे होइन, साधुको धिक्कारद्वारा मरेको हो। साधुको प्रताप माने हजुरको प्रताप, साधुहरूको जाप अनि भगवत भक्तहरूको सन्तापद्वारा नष्ट भएको। भनेको अर्थ हजुरको महात्म्यका सामने यसलाई हजुरले मारिबक्स्यो भन्नुभन्दा साधुद्वारा धिक्कार गरिएको हुनाले आफै मर्यो। हजुर पालेका पुतलीमा आएर के अरे बदलेका बत्तीमा पुतली आफै परेर समाप्त भयो, हजुरले मारे होइन। अब वैतालिकहरूले भन्छन्, वैतालिक किन्नर र विष्णु पार्षदहरूले भनेर भगवानको स्तुति नृसिंह भगवानको स्तुति गरिबक्सिन्छ। वैतालिकाउचु सभासु सत्रेषु तवामलं यशो गीत्वा सपर्यां महतिं लभामहे यस्तां व्यनैषित वृषमी सदुर्जनो दृष्ट्या हतस्ते भगवन् यथामयः। शरीरको रोगलाई दूर गरे जस्तै हजुरले पनि यो सबैलाई पीडा दिने भएको रोगलाई दूर गरिदिई बक्स्यो। भगवान हे नारायण सभासु सत्रेषु माने
सबै सभाहरूमा यज्ञहरूमा पनि तब अमलम यशः गीत्वा हजुरको निर्मल अमलम भनेको पवित्र सबैलाई चोखो बनाउनु भएको यशः गीत्वा पवित्र यसो गानलाई गरेर हजुरको दिव्य लोक कल्याणकारी यसलाई गाएर हामीहरूले महतिम सपर्याम लभामहे हामीहरूले त्यो हजुरको यस गान गरेर बहुमान वस्त्र आभूषण अब द्रव्य नाना प्रकारका बहुमान सम्मान हामीले पाउँदथ्यौं जसलाई यह त्यो बहुमानको परम्परालाई यह जुन राक्षसले यो दुर्जन दैत्य पुङ्गवले ताम महतिम सपर्याम विनशित त्यो महान जो अरूद्वारा पाइने भएको पूजा सम्मान बहुमानलाई विनशित भनेको रोकेको थियो अर्थात् आफैलाई मेरो सामने अरू कोही पूज्य हुँदैन भनेर आफ्नै पूजा गराउँथ्यो त्यो बहुमान सामग्री पनि आफूले अपहरण गर्दथ्यो त्यस्ता दुर्जनलाई ईसा सदुर्जन हे प्रभु त्यो दुर्जनलाई दृष्टि हतस्ते ते हजुरद्वारा दृष्टि सौभाग्यद्वारा भगवत अनुग्रहले हजुरको अनुग्रहद्वारा अहिले यति बेला त्यो हत माने समाप्त भयो त्यस हुनाले भगवानका अनुग्रहले राम्रो भयो कसरी त यथामयः जसरी रोग जो छ रोग दूर भएपछि आनन्द भए चाहिँ शिर वेदना आदि नाना प्रकारका जो दुःख हुन्छन् के औषधि खाएर सञ्च भए चाहिँ यो दुष्टलाई पनि हे नारायण हजुरले दूर गरिदिएका हुनाले मानव रोगमुक्त शरीर भएर आनन्द अनुभव गरेर चाहिँ हजुरले पनि एउटा सबैको रोग जस्तो भएको यसलाई दूर गरेर ठुलो कल्याण गरी बक्सियो सर्वसन्तापकर्ता यो अधमलाई दूर गरेर हजुरले सबैलाई रोगमुक्त गराइबक्सियो अर्थात् यो पृथ्वीको ठुलो असाध्य रोग थियो त्यसलाई हजुरले दूर गरिबक्सियो अब किन्नर आउँछ किन्नरहरूले भन्छन् किन्नर किम पुरुष यिनीहरू हनुमानहरू जस्ता यिनीहरू हुन् किम पुरुषहरू के अरे किन्नरहरू हनुमानजी पनि किम पुरुष जस्तै हनुमानजी विभक्षिन्छ वयमीश किन्नर गणास्तवानुगा दितिजेन विष्टिममुनानुकारिता भवता हरेश्व वृजना वसादितो नरसिंहनाथ विभवाय नो भव वयम ईशा हे नारायण वयम तव किन्नरगण अनुगा हे ईशा हे मालिक हे हाम्रा नियन्ता हे नारायण वयम किन्नरगण ती किन्नरहरूले भन्छन् हामी किन्नर समूहहरू हजुरका सेवक हौं तब अनुगा हजुरको पछि लाग्ने हौं हजुरको गुणगान गरेर रहने भएका यस्ता हामीहरूलाई दितिजेन अमुना यो दैत्यपुत्रले अमुना दितिजेन यो दैत्यपुत्रले विष्टिम कारिता भनेको यो के भन्छन् झारा हिँड्ने अरे झारा माने व्यर्थमा कुनै वृत्ति नदिइकन यसले बेसरी हामीलाई शोषण मात्रै गर्यो हामीलाई फेरिमा काम मात्रै गरायो अमुना विष्टिम अनुकारिता वयम अमुना हामी सबै हामी जति पनि किन्नरहरू छौं यो
जुन हिरण्यकशिपु यसले वयम हामीहरू दृष्टिमा अनुकारिता व्यर्थमा माने कुनै तलब बिना नै हामीहरूले यसद्वारा हामीहरूले सेवा गरियो। यसले हामीलाई खटाएर हामीद्वारा यसले व्यर्थमा सेवा गरायो। विष्टिम केवल सेवा मात्रै गरायो, कुनै हामीलाई केही नदिकन। भवता हरे सबृजिनो वसादितो, हे हरे हे नारायण सबृजिन त्यो अपराधी पापी पाप मूर्ति जो व्यक्ति दैत्य हो, भवता हजुरद्वारा के भयो त अवसादित भनेको यसलाई अवसान गराइदिई बक्स्यो। हजुरले जुन हिरण्यकशिपुले हामीलाई बिना मूल्यको नोकर बनाएर लतारेको थियो, कुनै तलब नदिकन बेतलबी नोकर बनाएर रगड्या थियो, त्यो यस्तो अपराधीलाई हजुरले अवसादित भनेको अवसान गराइदिई बक्स्यो, समाप्त पारिदिई बक्स्यो, त्यो मर्यो। नरसिंह नाथ विभवाय नभव, हे नारायण यस्ता हजुरको जन्म अवतार जो छ, हजुरको अवतार जो छ हाम्रो वैभवको लागि हो, हाम्रो समृद्धिको लागि हो। अर्थात् हे नारायण हाम्रो हजुरले हाम्रो उद्धार गर्नलाई भइबक्स्योस्। यस्ता हे नारायण हे नाथ नह विभवाय भव, हजुरले हाम्रो कल्याणको लागि, हाम्रो वैभवको लागि, हामीलाई सुख समृद्धि दिनको लागि हजुर कृपा गरिबक्स्योस्। यस्ता हजुर यसको लागि हजुर भइबक्स्योस्। अर्थात् हजुर हाम्रा सुमुख भइबक्स्योस्। दैत्यले भयभीत गराएर हामी हजुरका सामने उपस्थित हुन सकेका थिएनौँ। हामीले हजुरको कैंकर्य गर्न सकेका थिएनौँ। उसले बिना वेतनको बेतलबी आफ्नो मात्रै अनुसारको कमाना खाना पाखाना त्यतै मात्र लगाएको थियो। उसलाई आफ्नो मात्रै स्वार्थ हेर्ने भएका त्यसलाई समाप्त पारेर हजुरले हामीलाई ठुलो गुण लगाइबक्स्यो। यसको अर्थ यस्ता हजुर विभवाय नभवा, हाम्रो सुखको लागि हजुरको अवतार हो। हजुर भइबक्स्यो। नह विभवाय हाम्रो समुन्नतिको लागि हजुर भव, हजुरले अनुग्रह गरिबक्स्योस्, भइबक्स्योस्। यस प्रकारले किन्नरहरूले गुणगान गरे। विष्णु पार्षद आउँछु। अब विष्णु पार्षदहरूले भन्छन्, अद्यैतद् हरि नररूपमद्भुतं ते दृष्टं न शरणद सर्वलोक शर्म, सोऽयं ते विधिकरैष विप्रसप्तस्तस्येदं निधनमनुग्रहाय विद्मः। हे नरहरि, हे नारायण, हे शरणागत वत्सल, हे शरणद नः शरणद सर्वलोक शर्म एतदद्भुतं ते हरिनर रूपम, ते तद हरिनर रूपम अद्य एतद् दृष्टम, अद्य एतत् ते हरिनर रूपम अद्भुतम दृष्टम। कथम भूतम सर्वलोक शर्म। हे ईशा, स्वयं ते विधिकर, स्वयं ते विधिकर विप्रसप्त तस्येदं निधनम, तस्य निधनम इदम निधनम तस्य अनुग्रहाय विद्मः। हे नारायण, न हाम्रा शरणद, हे हामीलाई आश्रय दिई बक्सिने भएका, हे हाम्रा आधार भइबक्सेका, हाम्रा आश्रय भइबक्सेका, जो सर्वलोक शर्म सर्वलोकैक कल्याणकारक, सबै लोकलाई सुख दिई बक्सिने भएका यस्ता नारायण, एतदद्भुतम हरिनर रूपम, यो अद्भुत जो हजुरको अद्भुत माने नरहरि रूपम,
हरि नर रूपमा अरे हरि भनेको सिंह नर भनेको मनुष्य अर्थात् मनुष्य र सिंह रूपमा जो छ अर्थात् नृसिंह रूप जो छ हरि नर भनेको सिंह र मनुष्यको रूप भएको अर्थात् नरसँग रूप भएको यस्तो नह शरण हामीलाई शरण दिइबक्सिने भएका सर्वलोक सर्वमा सबैलाई कल्याण गरिबक्सिने भएका गर्ने भएको जो हजुरको एतद् अद्भुतम यस्तो अद्भुत अपूर्व हरिनर रूपम नृसिंह रूप जो छ त्यसलाई हामीहरूले अद्य दृष्टम आज मात्र देख्न पाइयो यस्तो अद्भुत हजुरको अवतार यही छ हे सर्वजगत नियन्ता स्वयं ते विधिकर यो को त यो हिरण्यकशिपु को भन्दा ते हजुरको विधिकर हजुरको रमा वैकुण्ठमा हजुरको आज्ञा गर्ने हजुरको आज्ञा पालक हो जय विजय मध्येको यो जय हो त्यसो यहाँ किन आएको त विप्र सप्ताह सनकादि ब्राह्मणहरूद्वारा अभिशप्त भयो उहाँहरूले श्राप दिइबक्स्यो त्यसमा यस्तो राक्षस भएको त यसलाई हजुरले जो दण्ड दिइबक्स्यो यसलाई मारिदिइबक्स्यो तस्येदम निधनम त्यो हिरण्यकशिपुको निधन जो छ त्यो पनि हे नारायण तस्य अनुग्रहाय विष्णु त्यसकै कल्याणको लागि हो यो राक्षसको शरीरको बन्धनमा परेको थियो यो नाश गरिदिइबक्स्यो अब अविलम्ब ऊ अर्को जन्म लिन्छ त्यसलाई पनि हजुरले समाप्त पारिबक्सिन्छ र अनि फेरि अर्को तेस्रो जन्म लिन्छ जसमा हजुरका चक्रदेखि मुक्त हुन्छ विष्णु चक्र हताम बसौ दुईटै जय विजय त्यस हुनाले अहिले पनि त्यो एक कदम अगाडि बढाइबक्सिएको मुक्तिको खुड्किलामा चाँडै पुग्नको लागि 3 यस्तै प्रकारले यो एउटा खुड्किलो भयो अझ 2टा खुड्किलो पार गरेपछि मुक्ति हुन्छ हजुरद्वारा त्यस हुनाले तस्य त्यो हजुरको पुरुष हो ते विधि कारण हजुरको आज्ञा पालन गर्नेवाला जो हजुरको कैङ्कर्य गर्नेवाला द्वारपाल हुन् अब तिनलाई हजुरले जो मारिबक्स्यो तस्य निधनम तिनको वीरगति प्राप्त हुनु पनि तस्य अनुग्रहाय विधम उनको कल्याणको लागि हो चाँडै गएर 3 जन्म दूर गरिदिएपछि हजुरले उनलाई मुक्ति दिइबक्सिन्छ त्यस हुनाले हे मङ्गलम भगवान विष्णु हजुरले जसरी पनि हजुर रिसाए पनि कल्याण हुन्छ खुसाए पनि कल्याण हुन्छ भन्दै श्रीमद् भागवतको सप्तम स्कन्धको 8औं अध्यायले विश्राम दिन्छ अब 9औं अध्याय अथ 9औं अध्यायमा बडा सुन्दर दैत्यपुत्र प्रहलादद्वारा गरिएको प्रार्थना आउँछ अब त्यसलाई थोरै अलिकता भन्नको लागि राखौँ नारद उवाच एवं सुरादयः सर्वे ब्रह्मरुद्र पुरःसराः नोपैतुमशकन् मन्यु सम्ब्रह्मं सुदुरासदम् जब ब्रह्मरुद्रादि देवताहरूले यस प्रकारले टाढाबाट प्रार्थना गरेर पनि एवं यस प्रकारले सर्वे ब्रह्मरुद्र पुरःसरा सुरादय सबै ब्रह्मरुद्र आदि गरिएका सबै देवताहरूले जब भगवानको मन्यु सम्रम्भम सुदुरासदम अत्यन्त क्रोधको आवेगमा आएको भगवानको भयंकर कोपावेश कोपको अभिनय गरिएको कोपाटोपले युक्त भएको जहाँ सुदुरासदम जहाँ जानै सक्दैनन् गाह्रो छ यस्ता भगवान नृसिंहको समीपमा उपैतुम नअसकन् त्यहाँ पुग्न सकेनन् अनि अब यो भगवानको क्रोधलाई त शान्त गर्न पर्यो नभए यसले अरूलाई पनि विश्व प्रलय गर्दछ भगवानको क्रोध शान्त भएन भने अरे हाम्रा यो संसारको व्यक्ति होइन वहीँको व्यक्तिलाई त भगवानले दण्ड दिइबक्स्यो भने तिनीको पछि लाग्ने भएका तिमीहरू कुन बारीका मुला हो भनेर हामीलाई नै दण्ड दिइबक्स्यो भने हाम्रो त केही गति छैन त्यसैले अहिले सबैलाई नाश नहोस्
कोपकाल युगान्तस्ते भनेर हामीले प्रार्थना गरे पनि भगवानको क्रोध शान्त भएन। अब कसो गर्ने, हामी त उहाँ नजिक जान सकिएन। त्यो भगवानको प्रचण्ड क्रोधका विषय हामी पनि भयौँ भने बस पुतली आगोमा परे झैँ खत्तम भइन्छ। अब कसो गर्ने होला? भगवानको क्रोधलाई शान्त गर्ने भगवती महालक्ष्मी नै समर्थ भइबक्सिन्छ भनेर सबैले जाने। भगवानलाई नियन्त्रण गर्ने, रिमोट गर्ने भगवती लक्ष्मी भइबक्सिन्छ। त्यस्ता भगवती लक्ष्मीका दिव्य गुण छन्। तर गहिरिएर सोच्दै जाँदा हो भगवान अब भगवती लक्ष्मीको अनुनय विनय को परवश भइबक्सिन्छ। तर भगवान यस्ता सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ कि यदि भगवानले कुनै अन्याय अत्याचार भएछ भने नाहम पुरुषकारेण न चाप्यन्येन हेतुना, त्यस अवस्थामा त लक्ष्मीजीको पनि कठिन हुन्छ। तर भए पनि भगवान नारायणलाई हामीले अपवाद कहीँ त्यस्तो देखाएको छैनौँ कि भगवती लक्ष्मीको अनुरोधलाई भगवानले तिरस्कार गर्ने। त्यस हुनाले यहाँ भगवानलाई अधीनमा राख्नलाई, भगवानलाई क्रोध शान्त गर्नको लागि अरू कोही त्यहाँ अघि सर्न सकेनन्। अब कसलाई पठाउने त? भगवानको क्रोधलाई शान्त गर्न अगाडि कसलाई सार्ने भन्दा लक्ष्मीजीलाई उनीहरूले अगाडि सार्छन् देवताहरूले। साक्षात् श्री प्रेषिता देवैर्दृष्ट्वा तन्महदद्भुतम् अदृष्टा श्रुत पूर्वत्वात् सा नोपेयाय शङ्किता। देवही देवताहरूले तत् महद अद्भुतम दृष्ट्वा भगवानको त्यो अद्भुत महान निस्सीम शक्ति को पुंज उग्रम वीरम महाविष्णुम ज्वलन्तम सर्वतोमुखम जताततै प्रचण्ड अग्निज्वाला प्रवाहित गरिएका गर्दै गरिबक्सेका त्यो नृसिंहम भगवान नृसिंह भइबक्सिन्छ। दुर्जनहरूलाई भीषणम अत्यन्त भयभीत गराउनेलाई भइबक्सिन्छ। यस्ता अब माने सबैलाई भयभीत गराउनु भएको त भगवानको यो रूप छ। निद्रा देवीले अलिक प्रभाव पारेछन्। जो उग्रम वीरम महाविष्णुम ज्वलन्तम सर्वतोमुखम नृसिंहम भीषणम भद्रम, मृत्युका पनि मृत्यु भइबक्सेका त्यस्ता भगवान को जो अत्यन्त क्रोध छ त्यसलाई शान्त गर्नको लागि साक्षात् श्री प्रेषिता देवी, साक्षात् देवताहरूले नै पठाए। आमा सीता लक्ष्मी थिइन्। गएर देवताहरूले प्रार्थना गरे, आमा भगवानको क्रोधले कुनै अनर्थ अर्को नगरोस्, त्यहाँभन्दा पहिले नै हजुरले शान्त गर्नुहोस्, गइबक्सोस्, नभए हाम्रो त हामी अगाडि सर्नै सकेका छैनौँ भनेर डराएर प्रार्थना गर्दा अदृष्ट अश्रितपूर्वत्वात्, हुन त वेदमा भनिया छ हिरण्यश्मश्रुः हिरण्यकेशः तस्य आपणखात् सर्वैव सुवर्णः। भगवान सुनैको दारी सुनैको जुगा सुनैको पुरै रोमावलीले उक्त भइबक्सिन्छ। हिरण्यश्मश्रु हिरण्यकेश त्यति मात्र हो र भगवान पुरै सुनै सुन नङदेखि माने अब आपाद चुडा पर्यन्त गोडादेखि शिरसम्म, शिरदेखि पाइतालासम्म सबै भगवान सुवर्णमय भइबक्सिन्छ भनेर वेदले भन्थ्यो। रच भनेर भने पनि त्यो उग्र स्वरूप देख्दाखेरि अदृष्ट अश्रुतपूर्वत्वात्, त्यस्तो उग्र स्वरूप सुनिबक्सेको पनि थिएन, देखिबक्सेको थिएन। भगवान त सदैव शान्ताकारम भुजगशयनम, शान्त स्वरूप भएका, सबै त्यहाँ जान सक्ने भएका, आश्रय न सौकर्या पादक गुणले उक्त भएका भगवानलाई त आज आश्रय सौकर्या पादक गुण नदेखिए त्यो आकृतिले डराउनु भयो। कहिले त्यस्तो रूप नदेखेको हुनाले अनि कहीँ सुनेको पनि नहुनाले सा भगवती लक्ष्मी पनि शङ्किता, भगवानले कहीँ हामीलाई पनि दण्ड नदिनुहोस् भनेर सा नउपाय भगवानको सामने भगवती लक्ष्मी पनि जान सकिबक्सेन। भगवानलाई शान्त गराउनको लागि भगवानका सामने भगवती लक्ष्मी पनि जान सकिबक्सेन। अब के गर्ने त? भगवानको क्रोधलाई यत्तिकै राख्ने? भगवान क्रोध त शान्त गर्न पर्यो भनेर प्रह्लादम प्रेषयामास ब्रह्मावस्थितमन्तिके तात प्रशमयोपेहि स्वपित्रे कुपितम प्रभुम। त्यति बेला ब्रह्माजीले
प्रहलादजीलाई पठाउनलाई बक्सिन्छ। तात हे बाबु स्वपित्रे कुपितम प्रभुम, भगवान तिम्रा पिताप्रति रिसाउनु भएकै लक्ष्मी देशका भगवानलाई प्रसमय, भगवानलाई प्रसन्न पार शान्त गराऊ, त्यसको लागि तिमी स्वपित्रे कुपितम प्रभुम उपेहि, तिम्रा पिताका प्रति रिसाएका भगवानका शरणमा जाऊ। प्रभुम उपेहि, भगवानका शरणमा तिमी जाऊ। अन्तिके अवस्थितम भनेको निकटमा रहेका यस्ता प्रहलादम, प्रहलादलाई यसो भन्दै प्रेषयामास, भगवानका सामने पठाउनु भयो। लक्ष्मीआमा पनि जान सकी बक्सेन, देवताहरू पनि जान सकी बक्सेन। देवताहरू त त्यसै डराउनु भयो। भगवती लक्ष्मी त अब भगवानको अत्यन्त अनुकूल भइबक्सिन्छ। भगवान नारायण भीमता निरूप स्वरूप रूप गुण विवेश्वर, यस्तै भगवती लक्ष्मीले गए भगवानलाई शान्त गराइबक्सिन्छ भनेर भन्दा त भगवती लक्ष्मी पनि शङ्कित भएर कहीँ म पनि ती अरूहरूलाई जो दण्ड दियो त्यही दण्ड दिए, मैले कसलाई के भन्ने त, सर्वतन्त्र स्वतन्त्र सर्वसमर्थ भगवानको सामने भनेर सा न उपेयाय, लक्ष्मीजी जान सकिबक्सिएन। अनि त्यस अवस्थामा प्रहलादम प्रेषयामास, प्रहलादजीलाई पठाइबक्सियो। तात स्वपित्रे कुपितम प्रभुम, आफ्ना पिता तिम्रा पिताप्रति रिसाएका भगवानलाई प्रसमय शान्त गराऊ। त्यसलाई के गरे त, उपेहि, भगवानको सामने जाऊ। तथेति सनकै राजन महाभागवतोर्भक उपेत्य भूमिकायन ननाम विधृताञ्जली, हुन्छ त नि, तथास्तु, हजुरले भनिबक्सिन्छ भने म जान्छु भनेर हे राजन, हे युधिष्ठिर महाराज, तथेति हुन्छ, हजुरको आज्ञालाई मैले स्वीकार गर्छु भनेर स्वीकार गरेर महाभागवतोर्भक, महाभागवत परम वैष्णव बालक प्रहलाद जो भइबक्सिन्छ, वहाँ सनकै धीरे धीरे उपेत्य भगवानको सामने पुगेर भुवि कायन नाम विधृताञ्जली हात जोडेका छँदा भुवि संसारमा काय भनेको पृथ्वीमा कायन भनेको दण्डवत प्रणाम गरेर ननाम, भुवि भनेको पृथ्वीमा कायन दण्डवत ननाम, शरीरद्वारा दण्डवत प्रणाम गरिबक्स्यो। अब भगवानले के गरिबक्सिन्छ त्यो कुरा भोलि सुनौला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमनारायण। भोलिबाट जति भ्याइएला धनुमास पनि भन्नुलाई भनेको छु कि भोलि यहाँबाट यात्रा हुन्छ। आज बेलुका यहाँबाट प्रस्थान गर्छु। चाँडै नै भोलि सहरधारा भइन्छ। जय श्रीमनारायण।